नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। कस्तो अचम्म, यस्तो महामारीमा अहिले सरकारले आफ्ना दीन दुखी दुई छाक खानै नपाएका जनताहरूलाई आफै एक कदम अगाडि सरेर व्यवस्था मिलाउन सक्नु पर्थ्यो। तर विडम्बना, यो कोरोना कहरमा घरको चुलै नबलेको परिवार धेरै छन्। दुई छाक कसरी जुटाउने चिन्ता गर्नेहरू धेरै छन्। तर सरकार लाचार भएर टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। सरकारको पारा देखेर पनि होला केही अभियन्ताहरूले लामो समयदेखि खुल्ला मञ्चमा कोरोनाकै कारण समस्यामा परेका श्रमिक, गरिब र असहायलाई खाना वितरण गर्दै आएका छन्। आफूले माखो मार्न नसकेको काठमाडौँ महानगरपालिकाले अभियान पटक पटक रोक्न नखोजेको होइन, तर जनताको चरम दबावपछि अभियान भने रोक्न सकेको थिएन। तर पुनः आफ्नो बेइज्जत भएको भन्दै काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा निःशुल्क खाना खुवाउने अभियान भाइटिकासम्म मात्रै निरन्तरता दिने अभियन्ता र काठमाडौँ महानगरपालिका बीच सम्झौता भएको छ। यो रिपोर्ट हेर्नुहोस्। निमुखाले भोकसँग लड्ने कि रोगसँग, ठुलो सङ्कटको घडी आइपरेको छ। हुन त सरकारको नीति तथा कार्यक्रममै कोही नेपाली भोकै बस्दैनन्, कोही नेपाली भोकले मर्दैन भनेरै समेटिएको छ। तर यो कोरोनाको कहरबीच कति नेपाली भोकै बस्नु पर्यो त्यसको यकिन नै छैन। अझ केही नेपाली यो बीचमा भोकले समेत मर्नु परेको तीतो यथार्थ हामीसँग छ। अहिले पनि सरकारले पूर्ण रूपमा लकडाउन खोलेको छैन, जसको प्रत्यक्ष असर निमुखा जनतालाई परेको छ। अहिले रोगले भन्दा भोकले मर्ने चिन्ताकै कारण जहाँ सबैभन्दा तीव्र गतिमा कोरोना फैलिरहेको छ, त्यही देश अर्थात् भारत रोजगारीमा जानेहरूको लर्को नै लागेको छ। हो, सरकारले कोरोना भन्दै बाँच्ने आधार नै सबै खोसिदिएपछि उनीहरू बाध्य भएर भारत जान थालेका छन्। कस्तो अचम्म, यस्तो महामारीमा अहिले सरकारले आफ्ना दीन दुखी दुई छाक खानै नपाएका जनताहरूलाई आफै एक कदम अगाडि सरेर व्यवस्था मिलाउन सक्नु पर्थ्यो। तर विडम्बना, यो कोरोना कहरमा घरको चुलै नबलेको परिवार धेरै छन्। जुन खाना खुवाउन यहाँ हुँदैन भन्छ, त्यो सरकारसँग चाहिँ के सरकारले हामीलाई राहत ल्याएर दियोस्, कोठा भाडा तिदियोस्, हाम्रो बालबच्चा सुरक्षित राखिदियोस्। कि त होइन भने हामीलाई यति खानै खुवाउनु दिँदैन भने मेरो 3 जनाको परिवार छ, यी गोली ठोकेर मार्नुहोस्, म तय छु। यस्तो बेला हामीलाई तपाईँहरूले खाना ल्याएको पनि दिँदैन भनेदेखि कुन ठाउँमा जानुपर्छ? हामी लड्न त्यही ठाउँमा जान्छौँ, नगरपालिका अफिसमै गएर खाइदिन्छौँ हामी। यहाँभन्दा हामीलाई यस्तो बेला हामीले खानु नपाएको बेला तपाईँहरूको नि निन्द्रा मायामारी, भोक मायामारी हामीले ल्याएर खुवाउनु भएको छ। तपाईँहरूलाई कति गाह्रो छ यस्तो कोरोनाको महामारीमा आफ्नो ज्यान धर्ममा राखेर चाहिँ पहिला हाम्रो चाहिँ भोजन गर्न आउनुभएको छ। तर हामीले खान पाउनुपर्छ यही ठाउँमा। हामीले खान पाएन भने हामी जे पनि गर्न सक्छौँ। दुई छाक कसरी जुटाउने चिन्ता गर्नेहरू धेरै छन्, तर सरकार लाचार भएर टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। सरकारको पारा देखेर पनि होला केही अभियन्ताहरूले लामो समयदेखि खुल्ला मञ्चमा कोरोनाका कारण समस्यामा परेका श्रमिक, गरिब र असहायलाई खाना वितरण गर्दै आएका छन्। आफूले माखो मार्न नसकेको काठमाडौँ महानगरपालिकाले अभियान पटक पटक रोक्न नखोजेको होइन,
तर जनताको चरम विरोधपछि अभियान रोक्ने भने सकेको थिएन। तर पुनः आफ्नो बेइज्जत भएको भन्दै काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा निशुल्क खाना खुवाउने अभियान भाइटिकासम्म मात्रै निरन्तरता दिने अभियन्ता र महानगर बीच सम्झौता भएको छ। यस्तो सरकारले नगरेको काम यो अभियन्ताहरूले जसले गर्नुभएको छ नि, हामी जस्तो मान्छेहरूलाई चाहिँ उहाँहरूले बाँच्ने उपाय दिनुभएको छ। नभए हामीलाई सरकारले त के भन्छ भनेदेखि न सडकमा कोही हुन्छ, न सडकमा कोही बस्छ, न कोही भोकै मर्छ भन्छ। तर त्यो चाहिँ होइन। यो अभियन्ताले नखुवाएको भए चाहिँ हामी चाहिँ बाँच्न सक्दैनौँ। अब काम पनि छुट्यो। कोरोना रोकथाम र नियन्त्रणको महत्त्वपूर्ण उपाय लकडाउन नै हो भन्ने बाँच्ने आधार पनि त दिनु पर्यो नि सरकार। आज कोरोनाबाट मर्ने डर कम र भोकले मर्ने डर बढेकै कारण कोरोना लाग्छ भन्ने पनि बिर्सेका छन्। उद्योग व्यवसाय लामो समयदेखि ठप्प हुँदा दैनिक ज्यालादारी गरेर खाने सर्वसाधारणको रोजी रोटी समेत गुमेको छ। दुई छाक जोहो गर्ने रोजी रोटी नै गुमेपछि निमुखा जनताहरूलाई कोरोना भन्दा पनि भोकले अब सताउन थालेको छ। सरकारले कोही नेपाली भोकै बस्नु पर्दैन, भोकै मर्नु पर्दैन भनेर जति नै गफ दिए पनि दुई छाक खान नपाउनेहरूको कन्त बिजोग भनी साध्य नै छैन। यो बन्दमा उनीहरूको चुलो बल्यो कि बलेन, दुई छाक खान पाए कि पाएनन्, त्यो कसैलाई मतलब नै छैन। त्यो किन नराम्रो शब्दमा नि अब गर्नेले गरे। पहिला पनि त नि यो 28 सालको भोकमरीमा संसार आउँदाखेरिमा यहाँ राजाले लाने माइती घर खाने कोही कता पठाउने गरो होइन। माडेले एक हप्तामा पालिदिन्छु भन्दाखेरिमा छुन दिएन। एक मानु चिउरा दिएर माथि घर लगाएर राखेर भोलिपल्ट पनौती लगाएर खाँदियो। त्यस्तै त हो नि सरकारको त भाषै त्यही हो नि। आफै नसक्ने अर्काले गरेको पनि सिकार्ने। के खान पाउनुलाई एउटा केही पार्टी प्लास जस्तो होस् होइन। हामी बाहिर मात्र बाहिरै पठाओस्। हामी जान तयार छौँ। गाडी भाडा दियोस्, हामी जान तयार छौँ। आफ्नो जिल्ला जान्छौँ, आफ्नो ठाउँमा गएर खान्छौँ। भोकै मरे उही मर्छौँ। अहिले त हामी यो कोरोनाले गर्दाखेरि जान नि पाएनौँ, खर्च पनि छैन। त्यो भइरहेछ होइन। नगरपालिका उसको नगरपालिका मात्रै ठेकोस् जनता कहाँबाट खुवाउनु पर्यो खुवाओस् होइन। हामी बाहिर मान्छे बाहिर पठाओस्। यो त राजधानी हो, जहाँको मान्छे आउने, राष्ट्रभरिको मान्छे आउने ठाउँ यो। अझै आंशिक रूपमा देशमा लकडाउन जारी नै छ, जसको मार निमुखा जनताहरूले भोगिरहेका छन्। कोरोनालाई जित्नु छ, लकडाउन गर्नै पर्छ। लकडाउन बिना कोरोनालाई जित्न सकिँदैन भन्ने सरकारको बुझाइ छ। तर आधा वर्षसम्म लकडाउन गरेर देश र देशका जनतालाई उकास्ने तर्फ पनि त ध्यान दिनै पर्यो नि। जेसुकै बितोस् लकडाउन चाहिँ गर्नै पर्यो भनेर पन्छिनु र मुख दर्शक भएर बस्नु त्यो भन्दा गैर जिम्मेवारीपना अरू के नै हुन सक्छ। हो काठमाडौँ महानगरपालिकाको पटक पटक दबावपछि भाइटिकाको भोलिपल्ट खुल्ला मञ्च सहित राजधानीका खुल्ला ठाउँमा निशुल्क खाना वितरण रोक्ने भएको छ। लकडाउनपछि खाना खुवाइरहेका अभियन्ताहरू र काठमाडौँ महानगरपालिका बीच निश्चित स्थान पहिचान गर्ने वा प्याकेटमा मात्र खाना वितरण गर्ने सहमति भएको छ। हाम्रो सानो प्रयास, 100 ग्रुप, कपिस क्विन, हाम्रो टिम नेपाल, मानवी क्रिएटिभ एसोसिएसन लगायतका सङ्घ संस्थाका प्रतिनिधि र काठमाडौँ महानगरपालिकाका बीच सहमति भएको छ। खुल्ला ठाउँमा खाना खुवाउने काम राम्रो भएन, सरकारको बेइज्जत भयो भन्दा लाज लाग्नुपर्ने हो काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यलाई। तर लाजै पचाएर बसेकाहरूलाई लाज पनि कसरी लागोस्।
यदि लाज लागेको भए सायद ती अभियन्ताहरूले खुल्ला मञ्चमा राखेर सधैँ खाना खुवाउने अवस्था आउने थिएन होला। ती अभियन्ताको ठाउँमा महानगर आफैले पार्टी प्यालेसमा लगेर अथवा व्यवस्थित बनाएर खाना खुवाउन सक्थ्यो। तर आफूले त्यति पनि गर्न नसक्ने अनि अभियन्ताहरूले खाना खुवायो भन्दैमा रोइलो गर्न आवश्यकता छैन। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, अहिले त आफ्नो नगरभित्र रोजगारी गुमाएका मजदुर, असहाय र अशक्तलाई यो विषम परिस्थितिमा महानगर आफैले निःशुल्क खानाको व्यवस्था गर्नुपर्थ्यो। आफैले नसके पनि विभिन्न सङ्घ संस्था अथवा अभियन्ताहरूसँग मिलेर अगाडि बढ्न सक्नु पर्थ्यो। तर त्यो गर्न जरुरी नै ठानेन। त्यही भएर आज अभियन्ताहरू सरकारको नीति अनुसार कोही भोकै बस्नु पर्दैन, कोही भोकै मर्नु पर्दैन अभियानमा जुटेको कुरामा दुई मत छैन। केही दिन अघि महानगरले खाना वितरणमा अवरोध गरेपछि चौतर्फी विरोध भएको थियो। कोरोना कहरको यो विषम घडीमा रोजगारी गुमाएका मजदुर, असहाय र अशक्तलाई खुल्ला मञ्च, पशुपति लगायतका क्षेत्रमा मनकारीहरूले निःशुल्क खाना खुवाइरहेका छन्। तर आफूले गर्न नसक्ने अरूले गर्दा पेट पोल्ने नियति काठमाडौँ महानगरपालिकामा देखिएको छ। सडकमै खाना खुवाउँदा सरकारको बेइज्जत भयो रे। यदि बेइज्जत भएको महसुस भयो भने त पार्टी प्यालेस अथवा 5 स्टार होटलहरूमा लगेर खाना खुवाउने सामर्थ्य पनि राख्नु पर्थ्यो नि। खै त गरेको। ती दिन दुखी भोका असहायलाई सेवा गर्ने दायित्व तिम्रो पनि होइन र? खै त गरेको। यो रिपोर्ट हेर्नुहोस्। कोरोनाको महामारी नेपालमा मात्र छैन, कोरोना कहर सबै देशमा छ। अहिले कुन विकसित, कुन अल्प विकसित र कुन विकासोन्मुख सबै देश कोरोना महामारीको सङ्कटबाट गुज्रिरहेको छ। यो अवस्थामा कसैले कसैलाई सहयोग गर्न सक्ने अवस्था नै छैन र त हरेक देशहरू आफ्नो माटो र परिवेश सुहाउँदो नीति र कार्यक्रमका साथ आफ्नो क्षमता र गच्छेले भ्याएसम्म काम गरि नै रहेको छ। थुप्रै देश बिस्तारै महामारीलाई नै चुनौती दिँदै बिस्तारै तङ्ग्रिँदैछन्। तर हाम्रो नेतृत्वकर्ताहरू राज्य र जनताको अभिभार र दायित्व बोकेकाहरू नै अरूको मुख ताकेर बसेका छन्। अब यस्तो बेलामा नेपालले अरूले बनाएको भ्याक्सिन र एन्टिबायोटिक्स पर्खने भन्दा अर्को कुनै उपाय नै छैन। तर यो विषम परिस्थितिमा सरकार पनि निरीह बनेको छ। जनता भोकभोकै मर्नु परेको छ, तर सरकार मुख दर्शक भएर बसेको छ। यदि केही सङ्घ संस्था र अभियन्ताले सक्रियता नदेखाएको भए आज धेरै मानिसहरूको पेट भोकै हुने थियो। प्रधानमन्त्री जुन अहिलेसम्म जो प्रधानमन्त्री हुनुभयो उहाँहरूले अहिलेसम्म कुनै कल कारखाना केही खोलेको पनि देखिन्न। के गर्नुभयो त? खालि सत्ता र शक्तिको लागि मात्रै प्रधानमन्त्री कार्यालयमा जहिले पनि पार्टीको मात्रै मिटिङ हुन्छ। ती भोका र गरिब जनताको बारेमा कहिल्यै पनि उहाँहरूले मिटिङमा कुरा उठाउनुहुन्न। त्यही भएर यो जनताको सरकार होइन, यो त लुटेराहरूको सरकार भन्न मन लाग्यो मलाई। यो सरकार र सत्तामा पुग्ने लुटेराहरू भएका जनता गरिब र को यो रगत पसिनामा होली खेल्ने मात्र सरकार र सत्तामा पुगे। अब युवाहरूले यी नेतृत्वपन्थीलाई चेन्ज गर्न जरुरी छ र अब युवाहरूले यिनीहरूलाई जरैदेखि उखेलेर फाल्न जरुरी छ। दूर दराजको के कुरा गर्नु, सङ्घीय राजधानीमै 2 छाक खान नपाएकाहरू भोको पेट लिएर अरूले खान दिन्छ कि भनेर खुला मञ्च पुग्नेहरूलाई हेरे पुग्छ। दैनिक सयौं मानिसहरू खाना नपाएर खुला मञ्च पुग्ने गरेका छन्। निःशुल्क खाना खुवाउने ठाउँमा पुग्छन् र पेट भर्छन्। हुने खानेलाई त लकडाउन र निषेधाज्ञाको के मतलब? समस्या भोग्नु पर्ने र मर्ने त गरिब निमुखा नै हुन्छन्। हो, एउटा घरमुरीले परिवारको दायित्व बोके जस्तै राज्यले पनि जनताको दायित्व
बोक्न सक्नुपर्छ। कोरोना कहरमा प्रत्येक देशले जनतालाई विकल्प दिइरहेको छ कि तिमी कमाई गर्न सक्दैनौ भने म तिमीलाई खुवाउँछु भनेर। तर यहाँ विकल्प त धेरै परको कुरा निमुखा नेपाली भोकै मर्ने अवस्थामा छन्। यदि केही सङ्घ संस्था र मनकारी मानिसहरूले निशुल्क भोजन वितरण नगरेको भए सायद धेरै नेपाली भोकले ज्यान गुमाउनु परेको खबर सुन्नु पर्ने हुन सक्थ्यो। गरिबलाई यसरी एक त कोभिडले मारिरहेछ हैन, दिनानु प्रतिदिन बढ्दै गएको छ कोभिडको बिरामीहरू भनौँ, कोभिडको सङ्क्रमणहरू बढिरहेछ। सो त्यो अवस्थामा हामीले खान पनि छोड्ने, उनीहरू के हाम्रो देशका नागरिक होइनन्? हजुरहरूले यिनीहरूबाट पाएको होइन भोट हो नि हैन। अब त्यो हामीले चटक्कै छोड्न चाहिँ सक्दैन। यहाँ कतिपयले चाहिँ तिहार पछाडि ठिक छ, कति मानसिक रोगी हुनुहुन्छ उहाँहरूलाई हैन, अब त्यो हस्पिटलमा लगिदिउँला अथवा मानव आश्रममा लगिदिउँला। कति चाहिँ ठेकदार भागे, हामीले ज्यामी काम गर्दा गर्दै हामीले पैसा पाएनौँ भन्ने हुनुहुन्छ, उहाँहरूलाई काम लगाइदिनुहोस् हो कि होइन? ल भन्नु काम लगाइदिनुहोस् हैन। मानसिक रोगीहरू जो हुनुहुन्छ भने हजुरहरूले व्यवस्थापन गरिदिनुहोस्। ठिक छ त, समस्याको समाधान भयो त। कसैलाई उडाएर व्यङ्ग्य गरेर त हुने केही पनि होइन। हामी यहाँ कोभिडको कारणले हामी रहरले सडकमा आएको छैनौँ नि त। हजुरहरू भोट माग्न सडकमा आउने अनि भोटबाट जितेपछि गएर भित्र मजाले राज गर्ने अनि हामीले गरेका कामलाई नि विरोध गर्ने कि सपोर्ट गर्ने? ल भन्नुहोस् त, सपोर्ट गर्नुपर्छ नि। हालसम्म कोरोनाको नाममा देशको अर्बौं रुपैयाँ खर्च भइसकेको छ, तर यहाँ प्रभावकारी र जनमुखी काम र उपलब्धि केही पनि भएकै छैन। सरकारको लाचारी र लापरवाहीपूर्ण व्यवहारले नै आज यो दयनीय स्थिति आइपरेको कुरामा कुनै दुईमत छैन। तर भोका पेट र थाल लिएर जुलुस ननिस्किएसम्म सरकारले पत्तो पाउने छैन कि नेपाली जनतालाई भोकले कति पिरोल्यो र भन्ने पनि छैन नेपाली जनता भोकै बस्नु परेको छ भन्ने कुरा। अहिले खुल्ला मञ्चमा निशुल्क खाना खानेहरूको लाइन नै हुन्छ। बिहान 8 बजे राजधानीका विभिन्न स्थानबाट निशुल्क खाना खानका लागि गरिब, मजदुर, असहाय र अशक्तहरू पुग्ने गर्छन्। खुल्ला मञ्चमा बिहान 9, 12 र 3 बजेको आसपासमा निशुल्क खाना खुवाउँदै आएको छ। खुल्ला मञ्चमा खुवाउने खानाले धेरैको पेट भरिएको छ। यदि खुल्ला मञ्च र अन्य स्थानमा अभियन्ताहरू यसरी नै खाना नखुवाएको भए धेरैको पेट भोकै हुनेमा दुईमत छैन। सरकारले गर्नुपर्ने काम आज अभियन्ताहरूले विगत 7.5 महिनादेखि निरन्तर गरिरहेका छन्। तर सरकारको बेइज्जत भयो भन्दै अहिले आएर रोक्न खोजेको छ। अहिले विगत 7.5 महिनादेखि कानमा तेल हालेर सुतेको काठमाडौँ महानगरपालिका अहिले विभिन्न बहानाबाजी गर्न थालेको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, विगत 7.5 महिनादेखि निरन्तर खाना खुवाउँदा इज्जत नगएको सरकारको अहिले इज्जत गयो भनेर बकम खुसे कुरा गर्दै बसेको छ। अहिले बस पार्कमा बाक्लो आवत जावत छ। धुलो धुवा हुने त्यो ठाउँमा खाना खुवाउनु उपयुक्त छैन। विकल्पको खोजी गर्नुस्। सडकमै खाना खुवाउँदा सरकारको बेइज्जत भएको छ रे। तिमीहरू जस्तो प्राडोमा चढ्ने र बङ्गलामा बस्नेलाई के थाहा दुई छाक खान नपाएकाहरूको पीडा। हुन त यो विषम परिस्थितिमा घाँस, बाँस र कपास जोड्नै नसक्नेका लागि राज्य दाहिना हुनुपर्थ्यो। तर राज्यका नेतृत्वकर्ताहरू टुलु हेरेर बस्नु बाहेक केही गरेको छैन। अहिले 2 घाँस खान नपाएकाहरू पेटभरि खान पाइन्छ कि भनेर भोको पेट लिएर खुल्ला मञ्च पुग्ने गरेका छन्। तर सरकारले कुनै ठोस कदम लिनै अहिले बन्देज लगाउन खोजेको छ। हो, व्यवस्थापन गर्नु राम्रो होला, तर व्यवस्थापनको नाममा कुनै पनि हालतमा ती निमुखाहरूको घाँस खोज्ने काम नहोस्।
खाना खान खुल्ला मञ्च पुग्ने ती बेरोजगार अशक्तहरूले यदि सरकारले खाना खुवाउने अभियानलाई रोक्छ भने हामीलाई गोली ठोकेर मारिदिनुस् भन्नसम्म भ्याएका छन्। गफ मात्रै होइन, ती भुइँ मान्छेहरूको व्यवस्थापन गर सरकार। यो रिपोर्ट हेर्नुहोस्। सङ्कट र विपदका बेला नै हो जनताहरूले आफ्नो अभिभावकत्व खोज्ने र राज्यले नागरिकको मन जित्ने पनि। तर विकसित देशका उत्तर आधुनिक संस्कृतिहरूको देखासिखी गर्ने, उनीहरूका खानपान लुवाइखुवाइको हुबहु नक्कल गर्ने हाम्रा नेतृत्वले अनि त्यहाँको विकासको मोडालिटी र तिनले त्यस विषम घडीमा अपनाएका जनमुखी जुक्तिको पनि नक्कल गरिदिएको खण्डमा जनताले रोगले नभई भोकले मर्नुपर्ने जो स्थितिको विकास पक्कै हुने थिएन होला। महामारी नियन्त्रणको पनि देश अनुसारको भेष भने जस्तै देशको माटो र भूगोल अनुसारको मोडालिटी हुनुपर्छ। तर काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिरको यात्राले कतै पनि पुर्याउँदैन। आधा वर्ष नै मुलुक पूर्ण र आंशिक रूपमा ठप्प हुँदा धन सम्पत्ति भएकाहरूलाई खासै प्रभाव नपरे पनि जो दिनभरि मजदुरी गरेर जीविकोपार्जन गरेका छन्, जो दुई छाक खानकै लागि दिनरात नङ्ग्रा खियाएका छन्, यो बन्दमा उनीहरूको चुलो बल्यो कि बलेन, दुई छाक खान पाए कि पाएनन्, त्यो कसैलाई मतलब छैन। अहिले बस पार्कमा बाक्लो आवत जावत छ। धुलो धुवा हुने त्यो ठाउँमा खाना खुवाउनु उपयुक्त छैन। विकल्पको खोजी गर्नुस्। सडकमै खाना खुवाउँदा सरकारको बेइज्जत भएको छ रे। तिमीहरू जस्तो प्राडोमा चढ्ने र बङ्गलामा बस्नेलाई के थाहा दुई छाक खान नपाएकाहरूको पीडा। हुन त यो विषम परिस्थितिमा घाँस बाँस र कपास जोड्नै नसक्नेका लागि राज्य दाहिमा हुनु पर्थ्यो। तर राज्यका नेतृत्वकर्ताहरू टुलु टुलु हेरेर पनि नहेरे जस्तो गरेर बसेका छन्। अहिले दुई घाँस खान नपाएकाहरू पेटभरि खान पाइन्छ कि भनेर भोको पेट लिएर खुल्ला मञ्च पुग्ने गरेका छन्। तर लाचार सरकारको विगत 7.5 महिनासम्म आँखै पुगेको थिएन। अहिले आएर सरकारको बेइज्जत भयो भनेर रोक्न लागेको छ। उसले सोझै रोक्न नसके पनि घुमाउरो पारामा रोक्न खोजेको अभियन्ताहरूको बुझाइ छ। धुलो धुवा भयो, मान्छेको चाप बढ्यो, फोहर भयो, सरकारको बेइज्जत भयो, अब पार्टी प्यालेस अथवा अन्य ठाउँमा लैजानु पर्यो भन्ने जे जस्तो भने पनि व्यवस्थापन गर्नुलाई हाम्रो कुनै गुनासो छैन। तर यो अभियान रोक्ने दुस्साहस हुँदैछ भन्ने कदापि स्वीकार्य छैन। आज भोकले रन्थनिएका नागरिक पेट भर्न खुल्ला मञ्च पुग्ने गर्छन्। उनीहरूलाई सरकारको कुनै सरोकार छैन। केही अभियन्ताहरूले चलाउँदै आएको निशुल्क खानाको चिन्ता छ। जुन सरकारले यो विषम परिस्थितिमा नसकेको काम केही अभियन्ताको पहलमा विगत 7.5 महिनादेखि जारी छ। आज सरकारले खुल्ला मञ्चको निशुल्क खाना रोक्ने भन्ने कुरा थाहा पाएपछि उनीहरूले हामी सरकारको गोली थाप्न तयार छौँ, तर निशुल्क खाना कुनै पनि हालतमा रोक्नु हुँदैन भन्ने उनीहरूको तर्क छ। हो, ती निमुखा जनताको गाँस खोज्नु हुँदैन भन्ने हाम्रो पनि भनाइ हो। अभियन्ताहरू पनि काठमाडौँ महानगरपालिकाले भने जस्तो पार्टी प्यालेसमा सहज नहुने तर्क गर्दै आएका छन्। उनीहरूले सबैलाई पाइक पर्ने ठाउँ र सहजै पुग्ने ठाउँ खुल्ला मञ्च भएकोले अन्य ठाउँमा निशुल्क खाना खुवाए पनि आउन नसक्ने अभियन्ताहरूको बुझाइ छ। कोरोना संक्रमणको जोखिम बढेको, फोहोर भएको भन्दै महानगरपालिकाले
खुल्ला मञ्चमा खाना नखुवाउन भन्दै आएको छ। खाना खुवाउने अभियानमा रोक लगाउन खोजेपछि महानगरको चौतर्फी विरोध हुँदै आएको छ। जनताको श्रम चल्छ, कर चल्छ, तर भोक चल्दैन सरकारलाई। जनतामा सरकारप्रति यति वितृष्णा जागेको छ कि भनी साध्य नै छैन। खुल्ला मञ्चमा खाना खान पुगेका अधिकांश सर्वसाधारणहरूले खाना खुवाउने अभियान रोक्ने सरकारको कदमप्रति आक्रोश व्यक्त गरेका छन्। अझ उनीहरूले यो विषम परिस्थितिमा सरकारले कि त रोजगारी दिनु पर्यो कि त घाँस र बाँसको व्यवस्थापन गरिदिनु पर्यो। अधिकांशको यही भनाइ छ। कतिले त अभियन्ताहरूले दिएको खाना सरकारले रोक्न खोजेपछि सरकार आफैले हामीलाई खुल्ला मञ्चमा गोली हानेर मार्नु पर्यो भनेर आक्रोश समेत व्यक्त गरेका छन्। सरकारले खुल्ला ठाउँ भयो, धुलो धुवा भयो भनेर खुल्ला मञ्चको साटो पार्टी प्यालेसमा खाना खुवाउने महानगर र ती अभियन्ताबीच सम्झौता नै गरेको छ। खैर, व्यवस्थापन गर्नु नराम्रो पक्कै होइन, तर व्यवस्थापनको नाममा ती दिन दुखीको घाँस काट्नु कदापि हुँदैन। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।